यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने, ती साँडेहरूको केही पनि दुश्मनी नै छैन, कहिल्यै भेटिया पनि होइन, कहिल्यै आफ्ना थलोबाट फुकाएर ल्याएर अखाडामा ल्याएर ड्याम ड्याम भेडाउँछन् क्या त्यहाँ, अरू चाहिँ छेउमा बसेर उसको भाँचिन्छ सिङ यहाँ ताली बजाउँछ। प्रचण्ड र माधव नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजिराखेका छन्। त्यो कुरा हुन दिँदैन। हामी नेपाली जनता लड्दैनौँ, नेपाली जनता लड्न हुँदैन। जनजातिका नाउँमा यी बाहुनले लडाएको हेर्नुहोस् त त्यहाँ। यो पनि गर्न उचित हुँदैन। मैले बाहुन किन भनेको भने, किन साम्प्रदायिक नारा दिनुहुन्छ? लेख्नुहोस् न तपाईँको थर, तर साम्प्रदायिक नारा किन दिनुहुन्छ? जनता किन भिडाउनुहुन्छ? टाउको उनीहरूको फुट्छ। जातीय नाराको रूपमा अस्ति म झापा गएँ, पूर्वाञ्चल गएँ, जातीय नारा उचालेर ढुङ्गा हाने एउटा ताप्लेजुङको बाबु प्रहरीमा इन्सपेक्टर भर्खर जागिर खान गएको रहेछ, दुर्गम ठाउँको, अलिकति पढे लेखेपछि ऊ इन्सपेक्टरमा जागिर खान गयो। इन्सपेक्टरमा जागिर खाए बापत उसको टाउको फुटाइदिए। कसले फुटाइदियो भन्दा, लिम्बूको टाउको लिम्बूले हानेको ढुङ्गाले फुटायो। अनि यो कुन जातीय कुरा हो? यो कुन जातीय कुरा हो? अर्को एउटा चौधरी, अर्को राईले लिम्बूले, र त्यहाँ घुसेको भाँड्न खोज्ने अर्को तत्त्व छ, क्षेत्री बाहुन घुस्या छ त्यहाँ, हो त्यसले हानेको, त्यो चाहिँ फेरि चौधरीको टाउको फुटाइदिन्छ। विराटनगरमा जुलुसमा आफ्नै साथीको टाउको आफैले फुटाएर मारे, अनि अरूले यो गर त्यो गर भनेर दुई चार दिन उत्पात मचाए। दुःख लाग्छ। अझै पनि नेपाली जनता सचेत नभएको देख्दा, अर्काले उचालेको घरमा बट्टै लडाएको भन्छ नि, बट्टै, हामी बट्टै हो। एउटाले बट्टै यताबाट एउटा छोड्छ, एउटाले उता छोड्छ, कहिल्यै नदेखेका बट्टै ड्याङ्के ड्याङ्क बुर्क उफ्रिया छ, झम्टिया छ, नङ्ग्राले हान्या छ। त्यस्तै मान्छे लडेका छन्, लडाइएको छ। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हामी न नुवाकोटमा लडाएका गोरु हौँ, साँडे हौँ, न हामी दरबारतिर उहिले उहिले लडाउने बट्टाई हौँ, हामी बट्टाई होइनौँ, हामी साँडे होइनौँ। अर्काले लडाइदिया, लडाइँ ख्याल ख्याल होइन, ख्याल ठट्टा होइन, यो कुनै रेस्लिङ खेलमा खेल्छन् नि, त्यो त फेरि सिटी लाएपछि सिद्धिन्छ, रोक भन्छ अम्पायरले सिद्धिन्छ, यो त सुरु मात्रै गरिदिन्छ। आगो डढेलो लगाइदिने सजिलो छ, एउटा सानो सलाइको काँटीले लगाइदिन्छ, तर भरे त्यो फैलिसकेपछि देशभरि सल्किन्छ, त्यो रोक्न गाह्रो हुन्छ। यही गर्न खोजेका छन् शासनमा बस्नेहरूले। सबभन्दा उल्टो विडम्बनाको कुरो यो छ, यिनीहरू ख्याल ख्याल जस्तो मानिराखेका छन् यस्ता विषयहरूलाई। हामी यसमा सजग हुनुपर्छ। र म भूतपूर्व सैनिक तथा प्रहरी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै जात एउटा पल्टन, एउटा नफरी, एउटा भान्सा, एउटा परेड, यसरी आउनुभएको छ तपाईँहरू, त्यो कुरा तपाईँहरूले गाउँसम्म पनि बताउनुपर्छ। तपाईँले काम गरेका नफरीमा थुप्रै जातका मान्छे हुनसक्छन्, थुप्रै ठाउँका पनि हुनसक्छ। तपाईँले परेड खेलिरहेको ब्यारेक त्यो उसमा लाइनमा कवाजमा धेरै जातका मान्छे हुन्छन्, एउटा मात्रै हुँदैन। अहिले अब सेनामा पनि यो जातको, यो भूगोलको आदि इत्यादि यस्ता कुरा, यो सानो देशमा यस्ता नचाहिने कुराहरू हुने। यो सानो देश, ठुलो देश नेपालभन्दा धेरै ठुलो हुन्छ, त्यस्ता देशहरूमा त्यहीँका लागि बेग्लै खालको बनाइन्छ।
यहाँ त्यस्ता कुराहरूले बेकारको साम्प्रदायिक वा क्षेत्रीयतावादी विद्वेष मात्रै पैदा गर्छ, यस्तो कुराबाट होसियार हुनुपर्छ। र परेका बेला देशलाई परेका बेला हामीले अघि केन्द्रीय अध्यक्षजीले भने जस्तै हामीले परेका बेला निस्वार्थ ढङ्गले परेका बेला देशको सेवामा जेसुकै गर्न पनि तयार हुनुपर्छ, हामी बलिदान हुन पनि तयार हुनुपर्छ। हाम्रो भावना त्यो हामी देश कहिल्यै सिपाहीमा पनि जागिर नखाएको मैले त बलिदानको कुरा गर्छु भने तपाईँहरू त बन्दुक बोक्ने भनेको के? बन्दुक बोक्नेले अर्कालाई पनि हान्न सक्छ, आफूलाई पनि अर्काले हान्न सक्छ। मैले त कहिल्यै बन्दुक बोकिनँ। मैले अरूलाई हान्ने त सोच्नै सक्ने कुरा भएन, मसँग बन्दुकै थिएन। मलाई त अर्काले हान्ला कि भन्ने मात्रै पिर परिरहेको छ। तैपनि लड्ने भन्दैछु म भने, जसले सिपाहीमा जागिर खाएको छैन तपाईँहरू त लड्ने भिड्ने त जागिरै खाएको, तालिमै लिएको। तपाईँहरूले कुइना टिकेर किन घस्रिनु पऱ्यो, किन अब्सटेकल पार गर्नु पऱ्यो, किन यता उता कुद्नु पऱ्यो, किन ट्रेन्समा दुःख गर्नु पऱ्यो, यो सबै तालिम देशका लागि। सरकारी जागिरमा हुँदा तपाईँले देशका लागि भनेर मुख्य रूपमा सरकारको सुरक्षा गर्ने जागिर गर्नु, देशका लागि पनि गर्नुभयो। तर देशका लागि न युद्ध थियो न केही थियो। तर अब हामी साँच्चै कसैका जागिरे होइन, कुनै व्यक्तिप्रति कसैप्रति हाम्रो भक्तिभाव होइन, देशप्रति हो, जनताप्रति हो, न्यायप्रति हो, देशको विकास उन्नति प्रगतिप्रति हो। नेपाली जनता सुखी हुन्, तिनको सन्तानको भविष्य उज्जवल होस्, तिनका सन्तानले आज हामीले जस्तो दुःख नपाऊँ। आज हेर्नुहोस् त, यसो सामाजिक सञ्जाल खोलेर के बोलेको हुन्छ त्यहाँ, के हो त्यो, के पढाइँदैछ हाम्रा केटाकेटीहरूलाई? केटाकेटी मात्रै होइन, बुद्धिजीवी बुढा वकिलहरू निराधार फेसबुकका हिरो हुनका लागि बोल्छन्, देखिरहेका छौँ हामीले। कोही कोही मान्छे बुढा विद्वानहरू, अस्ति एउटा पुलिसको पूर्व अफिसर बोल्दै गरे, देखेको थिएँ मैले, मेरै नाम लिएर किन धतङ्गाएको हो, किन अचम्म लाग्छ मलाई त्यो, मेरै नाम लिएर, उसलाई थाहा छ केपी ओलीले यस्तो काम गर्दैन, उसलाई थाहा छ ऊ हिजो मेरो मातहतमा बसेर नजिकबाट हेरेर काम गरेका मान्छे हो, उसलाई राम्रै थाहा छ म कुनै भ्रष्टाचारमा सामेल हुन्न, अनैतिक हुन्न, नराम्रो काम गर्दिनँ भन्ने उसले देखाएको छ मसँग बस्छ। तर आज कसका लागि ऊ झुटो बोलेर हिँड्छ, कसका लागि मेरा विरुद्ध बकवास गरेर हिँड्छ? यो खालको एउटा फोहोरी हावा बग्या छ। यत्रो भ्रष्टाचारका काण्डहरू भएका छन्, तस्करीका काण्डहरू भएका छन्, ती सबै कुरालाई छोप्न सजिलो भएको छ। एमाले गर्यो, राम्रो काम केही गरेन, नराम्रो गर्यो, अब तुरुन्तै कहिले कहिले एउटाले छाप्छ केपी ओलीलाई हत्कडी लाग्यो जेल गयो, कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो, 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो, 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन, यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने। तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओली राख्दै नै राखेकै छैन कहिले,
किन केपिओले ढुक्कले बोल्छ? यसकारण कि मलाई थाहा छ विरोधीहरू छन्, तिनले पाएसम्म न्यायका विरुद्ध सत्यका विरुद्ध जो सत्यसँग द्रोह गर्ने मान्छेहरू हुन्छन् तिनले सत्यका विरुद्ध काम गर्छ, त्यस्ता तत्त्वहरू हुन्छन्, तिनीहरू हाम्रा विरुद्ध आइलाग्न सक्छन्। म बढी सतर्क छु कानुनी रूपमा पनि कहीँ एक शब्द कतै नछिप्लियोस्। मेरा काम कारवाहीहरू मैले गर्दा, म प्रधानमन्त्री हुँदा, म परराष्ट्र मन्त्री हुँदा, म गृहमन्त्री हुँदा मेरा काम कारवाहीहरूमा एक शब्द नछिप्लियोस् भनेर मैले कानुन पल्टाइ पल्टाइ गर्न फैसला गर्ने गरेका छु, निर्णय गर्ने गरेको छु। त्यसकारण यिनीहरूका इच्छाले केपिओलीलाई फसाउन, माकुराको जालोमा भैँसी पर्दैन भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ। यिनीहरू माकुराको जालो बनाएर हिँड्छन् केपिओलीलाई पार्न। केपिओलीको न खुट्टाले थाहा पाउँछ, न सिङले थाहा पाउँछ, न जिउले थाहा पाउँछ। त्यो केपिओली आफ्नो देश बनाउने अभियानमा अगाडि बढेको छ। म त्यति तपाईँहरूलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू विश्वस्त रहन। मेरो अलिक ढिलै भइसक्यो जानलाई, त्यस कारण तपाईँहरूको मैले तिनवटा भने, एउटा सामुदायिक दायित्व, अर्को सामाजिक दायित्व, अर्को राष्ट्रिय दायित्व, यो तिनटै कुरामा तपाईँहरू खरो उत्रिन सक्नुहोस् म शुभकामना भन्न चाहन्छु। आज राजधानी भन्ने एउटाले सुभाष नेमाङ र केपी ओलीका विचार खटपट यसो उसो भनेर, हिजो हामी छलफल गर्दै थियौँ कसरी त्यो, हिजो हामीले एउटा आयोग बनायौँ, उच्च स्तरीय आयोग बनाउने निर्णय गर्यौँ, त्यसले एक महिनापछि मात्रै काम थाल्छ। त्योभन्दा अगाडि काम थाल्दा सत्ता पक्ष डरायो, किन डरायो त्यो बुझाउनुहोस्। एक महिनापछि मात्रै काम थाल्ने गरी, नत्र भने कुनै हालतमा पनि आयोग नबनाउने। एक महिना अगाडिदेखि हामीले माग्यौँ आयोग बनाऊ, हुँदै हुँदैन भने, कहिले गठबन्धनले पास गर्यो, कहिले काङ्ग्रेसको केन्द्रीय कार्य समिति पास गर्छ, कहिले उसको संसदीय दल पास गर्छ, माओवादी त झन् उफ्री उफ्रिकन भन्छ, कुनै हालतमा हुँदैन। संसद अवरुद्ध गराउँछ, प्रतिपक्षलाई बोल्न दिँदैन, प्रतिपक्षले एमाले संसद अवरुद्ध गर्यो भन्छ, एमाले संसद अवरुद्ध गर्ने भए त हिजो पनि गर्थ्यो होला नि त। एमालेलाई संसद अवरुद्ध गर्नु परेको छैन, एमाले संसद अवरुद्ध गर्दैन, चलोस् भन्ने चाहन्छ। तर देशमा आगो लगाइरहने, भ्रष्टाचार गरिरहने, संसद चलाइरहने, भ्रष्टाचार पनि झमझम पार्दै गर्ने, अनि तस्करी पनि लुडाइराख्ने, संसद चलाइराख्ने आनन्दले क्या मजा, छानबिन पनि गर्न नपाइने, छानबिन गरौँ भन्दा हुँदैन भन्ने अचम्मको कुरो। एक क्विन्टल सुन पक्राउ पर्यो ट्याक्सीमा, एयरपोर्टमा होइन बाहिर, ल्याउने लाने गरेको ड्राइभर साथैमा छ, मेरो सामान भनेर बुझ्न जाने हर्कबहादुर राई त्यही ट्याक्सीमा छ, मेरो सामान भनेर उसले बुझेर लिएको छ त्यही ट्याक्सीमा छ, राजस्व अनुसन्धान विभागमा पुर्याएर एक क्विन्टल सुन समेत पक्राउ परेका अभियुक्तहरू उहाँ पुर्याएर फेरि खोजेका बखत हाजिर हुन्छु, लुकाऊ मान्छे भगाऊ, तिन दिनपछि तिमीहरूलाई हामी फेरि सुनाउँदा। दुईजनालाई त्यसरी पठाए, त्यो बाहेकहरू केही हुनसक्छ? एक क्विन्टल सुन समेत रङ्गे हात समातेकोलाई चाहिए बेला हाजिर हुने भनेर छोड्छ प्रहरीले, छोड्छ राजस्व अनुसन्धानले। अनुसन्धान भनेको त्यस्तै हुन्छ, एक क्विन्टल सुन 100 केजी सुन पक्राउ पऱ्यो, प्रहरीलाई बुझाउने बेलामा 61 केजी भयो, अलिक दिन नबुझाएको भए सुन।
नेपालीमा केटाकेटीहरूको एउटा कथा छ, बासी भात कसले खायो बिरालोले गर्दै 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 गर खोइ मुसो दुलामा पसो खोइ दुलो गाईले कुल्च्यो खोइ गाई खोराले बगायो खोइ खोलो सुक्यो खोइ सुन पग्लियो खोइ सुन भन्दा पग्लियो 9.5 केजी सुन इलेक्ट्रिक सिगरेट भन्ने एउटा आइटम यसो ख्याल ख्यालमा खोतल्दा भेट्यो कति आएको त्यो बेग्लै कहानी छ भेट्यो सुन भेट्यो खेलाची जस्तो हामीले थाहा पाएर सोध्यौँ खोइ त सुन ए ती होला छैन र त्यहाँ त्यो सुन चाहियो अनि त्यहाँ त रहन्छ त सुन कहाँ हो त्यो सुन त्यहाँ हुनुपर्छ ए आएछ फिर्ता आएछ अरे कस्तो सही फिर्ता आयो कहाँ राख्यो स्टोरमा फेरि अर्को दिन मैले सोधेँ सुन त छ होइन स्टोरमा हेर्नुपर्छ हेर्दा त बाहिरबाट साँचो लगाइराखेको थियो हजुर तर भित्र सुन चाहिँ छैन योभन्दा मजाक केही हुन्छ नाङ्गो नाश योभन्दा बढी केही हुन्छ सुन छैन कहाँ गयो सुन त्यहाँको कसरी हरायो त्यहाँ हुनु पऱ्यो बजारबाट त्यस्तै सिगरेट त्यो के अरे भेप भन्ने हुँदो रहेछ त्यो इलेक्ट्रिक सिगरेट भन्ने बजारबाट किनेर ल्याएर त्यस्तै ठ्याक्क राखेछन् त्यहाँ मैले थाहा पाएँ नकली बजारबाट किनेर त्यहाँ ल्याएँ मैले सोधेँ त्यो सुनवाला सिगरेट हो कि बजारको सिगरेट हो त्यो राख्या बजारबाट किनेर ल्याएको भन्छन् नि त न्युरोडबाट ल्याएर राख्ने त्यहाँ भनेपछि त्यो होइन त्यो न्युरोडबाट ल्याएर राख्या भने त छैन त त्यो त सिगरेट त त्यो सिगरेट पनि हरायो अब चाहिँ पर्छौ है साथी हो तिमीहरू भनेपछि अनि आयो त्यो भन्दैन कति आयो अहिलेसम्म थाहा छैन कति आयो 1 क्विन्टल 61 केजीमा झऱ्यो 100 केजी 161 केजीमा झऱ्यो 9.5 केजी कतिमा झऱ्यो टुङ्गो छैन यति मजाक यो मजाक गरिरहन यो भ्रष्टाचारको यस्तो खालको यस कुरालाई लुकाउनका लागि गिरिबन्धु टी स्टेट झापामा छ त्यसमा खायो के पेटले गिरिबन्धु टी स्टेट छ झापामा त्यो मेरो होइन गिरिबन्धुको उहिलेदेखि छ 21 सालदेखि अनि मैले के हेर्नु पहिले बेचेको थियो 70 बिघा पटक पटक गरेर बेचेको थियो यो सबै के हो भने चिलायो चिलायो भन्ने कुखुरा यता उता चिलायो भन्ने यतातिर कुखुरा लिएर यस्तो तालको अहिलेको यो हल्ला त्योभन्दा बढी केही पनि होइन यस्तै कुरा झुटा झुटा कुराहरू झुटा इन्फर्मेसन फैलाइराखेको छ म साथीहरूलाई भन्न चाहन्छु यस्ता झुटा इन्फर्मेसनलाई कुनै आधार नमान्नुहोला नेकपा एमाले नेकपा एमालेको नेतृत्व देश बदल्छु भनेर हिँडेको नेतृत्व देशलाई समृद्ध बनाउँछु भनेको नेतृत्व समृद्ध नेपाल सुखी नेपाली भनेर हिँडेको नेतृत्व ज्यान दिन गोली खान तयार भएको जेलमा मर्न तयार भएको नेतृत्व 2 तोला सुन 2 गट्टा रुपियाँ यस्ता कुरामा बिक्नेवाला छैन यो बिक्ने ज्यान होइन यो एउटा महान उद्देश्य बोकेर अभियान बोकेर हिँडेको कुरा हो त्यसकारण म साथीहरूलाई विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु अब म धेरै समय नलिउँ भक्तपुर जिल्लामा तपाईँहरूको यो सजगता यो सङ्गठित फन र यस प्रकारको जागरुक सङ्गठित जागरुकता यो देखेर म अत्यन्तै प्रसन्न र प्रभावित पनि भएको छु म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको यो अभियान सफल होस् यस्तै गरेर अरू जिल्लाहरूले पनि अगाडि बढाउनुहोस् आफूलाई भन्ने म
आग्रह गर्न चाहन्छु र फेरि एकपल्ट अहिले यो तपाईँहरूको पाँचौँ राष्ट्रिय महाधिवेशनपछि जुन ढङ्गले गति लिनुभएको छ त्यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। धेरै राम्रै तपाईँहरूले गति लिनुभएको छ, यस गतिलाई अगाडि बढाउनुहोस् र यो देश रक्षा गर्ने काम हाम्रो। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू, तपाईँहरूका परिवारजन, आफन्त सबैमा शुभ रहोस्। धन्यवाद। मध्यपुर तिमी सात नम्बर वडा सदस्य गङ्गा भण्डारीजी हो। त्यसै गरी मध्यपुर तिमी तिन नम्बर वडा सदस्य कमरेड राम प्रसाद सत्यालजी हुन्। त्यसै गरी चाहुना नौ नम्बर वडा कमिटी सदस्य कमरेड उपेन्द्रनाथ अधिकारीजी हुन्। उहाँ सम्पूर्ण ज्येष्ठ नागरिकहरू 80 वर्ष पुरा गरिसक्नु भएको हाम्रो कमिटीमा आबद्ध सदस्यहरू हुनुहुन्छ। अब कार्यक्रमको कति पनि ढिलो नआइकन अब 2079 सालको एसी परीक्षामा कमिटीमा आबद्ध जति पनि हाम्रो सदस्यज्यूहरू हुन्छ उहाँका